imagekhabar.com। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 दफा 46 मा गाउँपालिका तथा नगरपालिकामा संविधानको धारा 217 बमोजिम एक न्यायिक समिति रहने व्यवस्था छ। दफा 48 बमोजिम समितिको अधिकार क्षेत्रको प्रयोग गर्दा न्यायिक समितिको संयोजक र सदस्यहरूले सामूहिक रूपले गर्ने र बहुमतको राय समितिको निर्णय मान्ने भए पनि विवादको कारवाही र किनारा गर्न सदस्यहरू बीच नै बहुमत जुट्न नसक्दा वर्षेनी मुद्दाहरू विचाराधीन हुने गरेका छन्। समितिले दफा 47 उपदफा 1 बमोजिम पक्षहरू बीच मिलापत्र हुन नसकेमा विवादको कारवाही र किनारा गर्नुपर्ने भए पनि सदस्यले नै साथ नदिँदा निर्णयमा ढिलाइ हुने गरेको जिकिर गर्नुहुन्छ संयोजक हरिप्रभा खड्की। मैले मात्र सिग्नेचर गरेर त भएन नि त, होइन, उहाँले सिग्नेचर नगरिकन त जनताले त न्याय नपाउने भयो। अब मान्छेले बुझ्दाखेरि के भन्छ, संयोजक त उपप्रमुख हो नि, कतिले मलाई पनि प्रश्न गर्यो, अब यो कतिलाई मैले भनेर हिँड्ने, जनतालाई आउनु बित्तिकै चाहिँ न्याय पाउनु है, धेरै दुःख नदिऊ, धेरै झुलाइराख्नु राम्रो होइन भनेर मैले उहाँलाई निर्देशनै दिएको, त्यो निर्देशन कर्मचारीले पनि पालना गरेको छ। तर दुईजनाले सिग्नेचर नगरिकन यहाँ न्याय चाहिँ अगाडि बढ्ने भएन, मेन चाहिँ कुरो त्यहाँ हो कि। आर्थिक वर्ष 2076-77 ज्येष्ठ मसान्तसम्म उजुरी परेका 254 उजुरी मध्ये 63 निर्णय हुँदा 20 मात्र कार्यान्वयन भए, तर अझै पनि 124 मुद्दा विचाराधीन अवस्थामा छन्, जस अन्तर्गत सार्वजनिक बाटो बन्द गरेको र भाडाको बढी छन्। तर समितिका सदस्य सरोज ढकालले संयोजक खड्कीको भनाइलाई खण्डन गर्दै सर्वसम्मतबाटै निर्णय हुने गरेको तर्क गर्नुहुन्छ। मुद्दा विचाराधीन हुनुको पछाडि जनशक्तिकै अभावले समस्या पर्ने गरेको सदस्य ढकालको तर्क छ। तर निर्णय गर्दा चाहिँ एकै मत लिएर एकै भ्वाइस भएर हामी निर्णय गर्ने गरेका छौँ। आजसम्म यहाँ बहुमत अल्पमत भनिन्छ भने सर्वसम्मत निर्णय गरेका छौँ। फिल्डमा जानु पऱ्यो भनेदेखि तपाईँको चाहिँ सवारी छैन, प्राविधिकहरू भने बेला पाइँदैनौँ, कतिपय कुरामा जग्गाहरू नाप्ने बेला अमिन चाहिन्छ तपाईँको चाहिँ, होइन, त्यसले गर्दा यो केसेससँग रिलेटेड भएको तपाईँको चाहिँ पूर्वाधारहरू जनशक्तिहरूको कमी छ। विवाद सम्बन्धी आवश्यक स्रोत साधन प्राविधिक सहित थप जनशक्ति उपलब्ध गराउन समितिले यसअघि पटक पटक प्रशासन विभाग र प्रमुखको सचिवालयमा समेत पत्रचार गरेको छ। यता समितिकै अर्की सदस्य बबी परियार भने संहिता अभ्यासकै क्रममा रहेको भन्दै अहिलेसम्मको कामकार भई सन्तुष्ट नै रहेको बताउनुहुन्छ। न्यायिक समिति सुरुवात गरेदेखि 538 हामीले केसहरू उजुरीहरू आए, त्यसमा चाहिँ हामीले 414 केसहरू हामीले फचेट गरिसकेका छौँ। अब रह्यो 124, अब बाँकी छ हामीसँग 124 केसहरू चाहिँ विचाराधीन अवस्थामा रहेको छ। देशकै सबैभन्दा ठुलो महानगरपालिकाको न्यायिक समितिले स्थानीय मुद्दा मामिलाको किनारा र फैसला कार्यान्वयन समयमै गर्न सक्दैन भने अन्य 752 स्थानीय तहको अवस्था के होला? अझै पनि नागरिकले संहिताबाट पाउनुपर्ने सुविधाको उपभोग गर्न सकेका छैनन्, जसको उदाहरण काठमाडौँ महानगरपालिकाको न्यायिक समितिको कार्य सम्पादनबाट स्पष्ट हुन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन योगेश लामाका साथमा खिलना तासपुरिया, काठमाडौँ। More news and updates. Subscribe, like and follow.